हेलो फ्रेन्ड्स, वेलकम ब्याक। फेरि पनि विशेष जानकारीको साथ म विशेष प्रश्नको साथ उपस्थित भइसकेको छु। आज विशेष प्रश्नहरू तपाईँलाई निजामती कर्मचारी अथवा विधा सम्बन्धी र अरू विशेष जानकारी रहेको हुँदा आजको प्रश्नहरू कस्तो लाग्छ त्यो अनुसारको प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजका विषयवस्तुहरू हामी सुरु गर्दछौँ। आजको पहिलो नम्बर प्रश्न रहेको छ, बर्ड फ्लू रोग नियन्त्रण आदेशको चौथो संशोधन कहिले भएको थियो भनेको छ, जुन यो पहिलो नम्बर प्रश्नमा सोधिएको छ। र अप्सन दुईवटा रहेका छन्, एउटा 2064 चार महिना सात गते र अर्को अप्सन बीमा 2074 तीन महिना पाँच गते रहेको छ। अब यो दुईवटा अप्सनको सही उत्तर के हुन्छ होला त भन्दा हामीले यसको सही उत्तर पत्ता लगाउनु पर्ने हुन्छ। बर्ड फ्लू रोग नियन्त्रण आदेशको चौथो संशोधन सोधेको हुनाले हामीलाई यसले हामीले चाहिँ 2074 तीन महिना पाँच गते चाहिँ यसको सही उत्तर लगाउनु पर्ने हुन्छ। त्यसै गरी हामी अर्को नम्बर प्रश्नमा जान्छौँ, जसमा दबी प्रकोप उदाहरण 2049 दफा कतिले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले बर्ड फ्लू आदेश जारी गरेको हो भनेको छ। दफा चार, दफा पाँच, दफा छ र दफा सात भनेको छ। र यो चाहिँ दबी प्रकोप उदाहरण 2049 दफा चाहिँ कतिले भन्दा चाहिँ दफा चारले चाहिँ दिएको आदेशअनुसार अथवा जुन दफा चारले दिएको अधिकार प्रयोग गरी चाहिँ नेपाल सरकारले बर्ड फ्लू आदेश चाहिँ जारी गरेको हो। यसमा कुनै कन्फ्युजन हुनु भएन। त्यसपछि हामी अर्को प्रश्नतर्फ जान्छौँ, जसमा अर्को प्रश्नमा यो सोधिएको छ कि तलकामध्ये कुन विधा अर्को विधा अर्को किसिमको विधामा परिणत गराउन पाइन्छ भनेको छ। क्रिया विधा, प्रस्तुति विधा र अर्को प्रस्तुति स्याहार विधा भनेको छ। र तपाईँहरूलाई तलकामध्ये कुन विधा चाहिँ अर्को किसिमको विधामा परिणत गराउन पाइन्छ भनेको छ। अब हामीले यसमा चाहिँ सही उत्तर लगाउनु पर्ने हुँदा कुनलाई चाहिँ सही उत्तर लगाउनु पर्ने हुन्छ त तपाईँहरू पनि यसमा डाउट हुनुभएको होला, तर यसमा डाउट नभएकै राम्रो, किनभने धेरै कन्फ्युजन हुने प्रश्नमध्ये एक हो है। त्यस कारणले तपाईँले यसको सही उत्तर के हो जस्तो लाग्छ यसको सही उत्तर कमेन्ट गर्नुहोला। भन्न खोजेको प्रश्नले भनेको तलकामध्ये कुन विधा अर्को किसिमको विधामा परिणत गराउन पाइन्छ भनेको छ। जस्तै हामीले एउटा सार्वजनिक विधा अथवा अरू कुनै विधा लियो भने त्यसलाई चाहिँ अर्को विधामा परिणत गर्ने, जस्तै घर विधालाई हामीले प्रसूति विधामा चाहिँ परिणत गर्न पाइन्छ भनेको है। जस्तै हामीले यसमा अरू कुन कुरामा चाहिँ पाइन्छ त भन्दा बोथ ए एन्ड बी भनेर तपाईँलाई दिएको छ, अर्को प्रसूति स्याहार विधा भनेको छ। यसको सही उत्तर के हुन्छ होला तपाईँले कमेन्ट गर्नुहोला, कमेन्टको रिप्लाई म अवश्य दिनेछु। त्यसपछि हामी जान्छौँ अर्को नम्बर प्रश्नमा, जसमा सोधेको छ तलकामध्ये कुन विधा सार्वजनिक विधामा गाभिँदैन भनेको छ। घर विधा, भैभरी आउने विधा, बिरामी विधा र अल भनेको छ। र यसमा पनि तपाईँहरू कन्फ्युजन नहुनु होला, तलकामध्ये कुन विधा सार्वजनिक विधामा गाभिन मिल्दैन भन्दा जस्तै एउटा भैभरी आउने विधा भयो, अर्को बिरामी विधा भयो, अर्को अल भयो होइन, यसमा कन्फ्युजन हुनु भएन। र हामीले यसको सही उत्तर लगाउनु पर्ने हुँदा कुन हुन्छ होला तपाईँहरूले गेस पनि गरि नै सक्नु भएको छ। यसको सही उत्तर यो हुन्छ कि कुन विधा सार्वजनिक विधामा गाभिन मिल्दैन त भन्दा माथिका सबै चाहिँ मिल्दैन है। भन्नाको मतलब यो भयो कि हामीले कसरी बुझ्नु पऱ्यो भन्दा कुनै पनि सार्वजनिक विधा यदि परेको छ अथवा तपाईँले मानिलिनु क्रिया विधा लिनुभएको छ है, अथवा तपाईँले प्रश्नले सोधेको के छ तलकामध्ये कुन विधा सार्वजनिक विधामा गाभिन मिल्दैन भनेको छ। भन्नाको मतलब यस्तै तपाईँले घर विधा लिँदै हुनुहुन्छ भने घर विधालाई चाहिँ कुनै पनि सार्वजनिक विधा लिएको दिन चाहिँ त्यो दिन घर विधा लिन पाइँदैन भन्न खोजेको, त्यसमा गाभिँदै नै छुट्टै नै हुन्छ भन्न खोजेको है। तपाईँले प्रश्नमा यदि यही प्रश्न सोधेको अवस्थामा तपाईँले माथिका तिनवटा अप्सनलाई चाहिँ बिटिक लगाउनु पर्ने हुन्छ अथवा माथिका सबैलाई चाहिँ हामीले सही उत्तर मान्नुपर्ने हुन्छ, किनभने यिनलाई चाहिँ गाभि नै मिल्दैन भन्न खोजेको है त। भनेपछि अप्सन डीको चाहिँ करेक्ट आन्सर हुन्छ है। त्यसपछि हामी जान्छौँ निजामती सेवा नियमावली 2050 परिच्छेद 9 के उल्लेख गरिएको छ भनेको छ। हाजिरी र विधा मात्र सजाय र नियुक्ति भनेको छ। र यसमा पनि हामीले धेरै ध्यान दिएर यसको सही उत्तर लगाउनु पर्ने हुँदा चाहिँ यसको सही उत्तर भनेको हाजिरी र विधा है। निजामती सेवा नियमावली 2050 परिच्छेद 9 चाहिँ के उल्लेख गरिएको छ त भन्दा हाजिरी र विधा चाहिँ उल्लेख गरिएको छ। त्यसपछि हामी अर्को प्रश्न जान्छौँ, जसमा भैपरि आउने र पर्व विधा वर्षमा कति दिन लिन मिल्छ भनेको छ। दुइटै है, भैपरि आउने विधा र पर्व विधा दुइटै नै कति दिन लिन मिल्छ भनेको छ। 6 दिन, 12 दिन, 14 दिन र 16 दिन भनेको छ। र भैपरि आउने विधा भनेपछि हामीले 6-6 दिन गरेर, भैपरि आउने दिन 6 दिन र पर्व विधा चाहिँ 6 दिन गरेर चाहिँ हामीले जम्मा 12 दिन चाहिँ लिन मिल्ने हुन्छ। त्यसपछि हामी अर्को नम्बर प्रश्नमा जान्छौँ, जसमा काम गरेको अवधिको 12 दिनको 1 दिनका दरले लिन पाउने विधालाई कुन विधा भनिन्छ भनेको छ। बिरामी विधा, घर विधा, सुत्केरी विधा र विवाह विधा भनेको छ। र काम गरेको 12 दिनको 1 दिनका दरले पाउने विधालाई हामीले घर विधा भनिन्छ है। यसमा कुनै कन्फ्युजन नहुनु होला, अप्सन बीको करेक्ट एन्सर हुन्छ। त्यसपछि हामी अर्को नम्बर प्रश्नमा जान्छौँ, जसमा तलकामध्ये कुन विधा सञ्चित गरेर राख्न पाइन्छ भनेको छ। घर विधा, बिरामी विधा, क्रिया विधा र बोथ ए एन्ड बी भनेको छ। यसमा पनि हामी कुनै कन्फ्युजन हुनु भएन, बोथ ए एन्ड बी है। कुन विधा सञ्चित गरेर राख्न सकिन्छ त भन्दा घर विधालाई र बिरामी विधालाई चाहिँ हामीले सञ्चित गरेर पछिसम्म पनि राख्न सकिन्छ। जस्तै हामीले हेर्ने हो भनेदेखि घर विधालाई 180 दिनसम्म सञ्चित गरेर राख्न सकिन्छ। त्यसपछि हामी अर्को नम्बर प्रश्नमा जान्छौँ, जसमा तीन वर्ष सरकारी सेवामा अथवा सेवा अवधि नपुगी निजामती कर्मचारीले कुन विधा लिन पाउँदैन भनेको छ। असाधारण विधा, अध्ययन विधा, साधारण विधा र बोथ ए एन्ड बी भनेको छ। र 3 वर्ष सरकारी सेवा अवधि नपुगी चाहिँ
निजामती कर्मचारीले लिन नपाउने विधा भनेको चाहिँ अध्ययन विधा हो है। अध्ययन विधाको लागि 3 वर्ष सेवा चाहिँ काम गरेको हुनु नै पर्ने हुन्छ। त्यसपछि हामी अर्को प्रश्न जान्छौँ जसमा सोधिएको छ तपाईँहरूलाई तर्कमध्ये कुन विधा नेपाल सरकारले दिने विधा अन्तर्गत पर्दैन भनेको छ। असाधारण विधा, अध्ययन विधा, प्रसुद्धि विधा र बोथ एएनबी भनेको छ। र नेपाल सरकारले दिने अथवा नेपाल सरकारले दिने विधा अन्तर्गत नपर्ने भनेको चाहिँ प्रसुति विधा भनिन्छ, जस चाहिँ अप्सन सीमा रहेको छ। त्यसपछि हामी अर्को प्रश्नमा जान्छौँ जसमा बेतलबी विधा एकैपटक वा पटक पटक गरी बढीमा कति वर्ष लिन पाउने व्यवस्था रहेको छ भनेको छ। 5 पटक अथवा कति भयो भनेको तपाईँले विधा एकैपटक वा पटक पटक गरी कति वर्ष भनेकाले 5 वर्ष, 6 वर्ष अथवा 7 वर्ष र 8 वर्ष भनेर प्रश्न सोधिएको छ। यसमा पनि तपाईँले कुनै कन्फ्युजन नभइकन हामीले यसको सही उत्तर लगाउनु पर्ने हुँदा चाहिँ 5 वर्ष चाहिँ यसको सही उत्तर हुने गर्दछ है। भनेपछि हामीले अप्सन एलाई चाहिँ करेक्ट एन्सर लगाउनु पर्ने हुन्छ। त्यसै गरी हामी अर्को नम्बर प्रश्न जान्छौँ जसमा सोधिएको छ दर रेट निर्धारण समिति अन्तर्गत कतिजना सदस्य समिति रहने व्यवस्था रहेको छ बर्ड फ्लू आदेश अन्तर्गत भनिएको छ। 6, 9, 10, 6 र 5 भनेको छ। र अन्तर्गत चाहिँ कतिजना सदस्य समिति रहने भन्ने बित्तिकै हामीले सदस्य समिति त्यही पनि दर रेट निर्धारण समिति अन्तर्गत त्यो पनि कुनभन्दा बर्ड फ्लू आदेश अन्तर्गतको कुरा रहेको छ यसमा। भनेपछि हामीले यसको सही उत्तर अप्सन एको चाहिँ 9 चाहिँ लगाउनु पर्ने हुन्छ, यानि कि 9 जना चाहिँ सदस्य समिति रहने व्यवस्था रहेको छ। त्यसपछि हामी अर्को प्रश्नमा जान्छौँ जसमा केन्द्रीय बर्ड फ्लू नियन्त्रण आदेशले नष्ट गरिएको टोलीले दिएको प्रमाणित विवरणका आधारमा क्षति रकम कति प्रतिशत रकमसम्म चाहिँ क्षतिपूर्ति पाउने अथवा उपलब्ध गराउने व्यवस्था रहेको छ भनेको छ। 75, 80, 90 र तपाईँलाई 100 भनेर अर्को अप्सन राखिदिएको छ। अब हामीले यसको सही उत्तर लगाउनु पर्ने हुँदा कुन हुन्छ होला तपाईँले गेस पनि गरिनु सक्नुभएको छ। यसको सही उत्तर लगाउनु पर्ने हुँदा चाहिँ हामीले अप्सन एक यानि कि 75% रकम चाहिँ क्षतिपूर्तिको रूपमा चाहिँ उपलब्ध गराउन सक्ने व्यवस्था रहेको छ है। भनेपछि यसको सही उत्तर अप्सन एको 75% हुन्छ। त्यसपछि हामी अर्को प्रश्नमा जान्छौँ जसमा छनौटको आधारमा पशुहरूलाई कतिवटा आधारमा छनौट गरिन्छ भनेको छ। 1, 2, 3 र 4 वटा आधारमा र छनौटको आधारमा पशुहरूलाई चाहिँ 3 वटा आधारमा चाहिँ हामीले छनौट गर्ने गरिन्छ है। भनेपछि अप्सन 3 को चाहिँ करेक्ट आन्सर हुन्छ। त्यसपछि हामी अर्को प्रश्नमा जान्छौँ जसमा भाले बङ्गुर छनौट गर्दा वर्षमा कति पटक ब्याउनेमा उपसन्तान भएको हुनुपर्छ भनेको छ। 2, 4, 6 र 8 भनेको छ। र यसलाई हामीले सही उत्तर लगाउनु पर्ने हुँदा यसलाई कुनै कन्फ्युजन नभइकन सबैजनाले लगाउनु पर्ने हुँदा अप्सन एक यानि कि बङ्गुरको भालेले छनौट गर्दाखेरि हामीले वर्षमा चाहिँ 2 पटक है 2 पटक ब्याउने माउको सन्तान भएको चाहिँ हुनुपर्ने हुन्छ। भनेपछि अप्सन एक हो करेक्ट एन्सर हुन्छ। त्यसपछि हामी अर्को प्रश्नमा जान्छौँ जसमा एक पुस्ताबीचको प्रजनन प्रक्रियालाई कुन प्रजनन प्रक्रिया भनिन्छ भनेको छ। नजिकको नाताभित्र प्रजनन गराउने, अलि टाढा नाताबीच प्रजनन गराउने, हार नाता प्रजनन गराउने र माथि कुनै पनि होइन भनेको छ। र एक पुस्ताबीचको नजिकको जुन नाता हुन्छ त्यसलाई चाहिँ प्रजनन गराउने प्रक्रिया भनेको नजिकको नाताभित्र प्रजनन गराउने तरिका बुझिन्छ हामीले, यानि कि अप्सन एलाई चाहिँ करेक्ट एन्सर मान्नुपर्ने हुन्छ। त्यसै गरी हामी नेक्स्ट प्रश्नमा जान्छौँ जसमा जातीय शुद्धता बढाउने राम्रो उपाय रहेको ब्रिडिङ मेथड कुन हो भनिएको छ। 3 क्रसिङ, आउट ब्रिडिङ, आउट क्रसिङ र क्रिस क्रसिङ भनेको छ। यी सबै ब्रिडिङ मेथड अन्तर्गत पर्दछन्। र जातीय शुद्धता बढाउने राम्रो उपाय रहेको ब्रिडिङ मेथड भनेको कुन हो त भन्दा तपाईँलाई थाहा भएको नै आउट क्रसिङ है, जुन हामीले अप्सन सीलाई चाहिँ करेक्ट एन्सर लगाउनु पर्ने हुन्छ। त्यसै गरी हामी नेक्स्ट प्रश्नतर्फ जान्छौँ। नेक्स्ट प्रश्नमा हामीलाई यो सोधिएको छ कि हामीले अर्को नेक्स्ट प्रश्नमा सोधेको छ मेल लायन र फिमेल टाइगर क्रस गराएर लाइगर उत्पादन कुन ब्रिडिङ मेथड अन्तर्गत पर्दछ भनेको छ। स्पेसिस हाइब्रिडाइजेसन, ग्रेडिङ अफ ब्याक क्रसिङ र लाइन क्रसिङ भनेको छ। र मेल लायन र फिमेल टाइगर क्रस गराएर लाइगर उत्पादन गर्ने ब्रिडिङ मेथड भनेको कुन हो त भन्दा लाइन क्रसिङ हो अथवा ब्याक क्रसिङ अथवा ग्रेडिङ अफ र स्पेसिस हाइब्रिडाइजेसन भन्ने बित्तिकै हामीले अप्सन एलाई चाहिँ करेक्ट एन्सर लगाउनु पर्ने हुन्छ है। यो भन्नाको मतलब के हो त भन्दा अब तपाईँहरूले कसरी बुझ्नु होला भने यो इक्जाम्पललाई, जस्तै भेडा र बाख्राबीच प्रजनन गराइयो भने त्यसलाई स्पेसिस हाइब्रिडाइजेसन भनिन्छ। छुट्टा छुट्टै जातका पशुहरूबीच प्रजनन गराइयो भने त्यसलाई स्पेसिस हाइब्रिडाइजेसन भनिन्छ। जस्तै स्पेसिस अनुसार चाहिँ छुट्टा छुट्टै स्पेसिस अनुसार, जस्तै भेडाको स्पेसिस छुट्टै हुन्छ होइन, बाख्राको स्पेसिस छुट्टै हुन्छ। जस्तै गाई गोरु अथवा गाई भैँसी बिची प्रजनन गरायो भने त्यो छुट्टै प्रोसेस भयो, त्यसलाई पनि हामीले के भनिन्छ स्पेसिस हाइब्रिडाइजेसन गरिन्छ। र स्पेसिस हाइब्रिडाइजेसन तपाईँलाई परीक्षामा कस्ता पशुहरूमा बढी गरिन्छ अथवा कस्ता पशुहरूमा बढी भएको मानिन्छ भन्दा जङ्गली पशुहरूमा अथवा जङ्गली जनावरहरूमा चाहिँ बढी मात्रामा भएको पाइन्छ भन्ने कुरालाई ध्यान दिनु पऱ्यो है। ठिक छ, त्यसपछि हामी अर्को प्रश्नमा जान्छौँ जसमा सोधिएको छ पहिलोपटक भालेपछिको कति घन्टापछि कृत्रिम गर्भधारण गराउँदा राम्रो हुन्छ भनेको छ। 6 देखि 10, 22 देखि 24, 28 देखि 36 र 12 देखि 18 भनेको छ।
तपाईँहरूलाई यो प्रश्न तपाईँहरूको लागि भयो एकदम इम्पोर्टेन्ट प्रश्न रह्यो र यो प्रश्नमा तपाईँहरूलाई दुईवटा अप्सन हटाइदिन्छु मात्र छदेखि दस र बा जुन बाह्रदेखि अठार घन्टाको टाइम रहेको छ यो कुन चाहिँ बेस्ट हुन्छ र तपाईँको अनुमानमा यसको सत्तर लगाउनु होला म तपाईँलाई यसको रिप्लाई अवश्य दिनेछु यो एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ है भनेपछि हामीले यसको सही उत्तर के लगाउने हुन्छ पहिलोपटक कृत्रिम गर्भधारण गराउनका लागि पहिलोपटक है यसमा पहिलोपटक राखेकाले कन्फ्युजन नहुनुहोला ओके त्यसपछि हामी अर्को प्रश्नमा जान्छौँ जसमा जलचर समात्ने वा मार्ने प्रजननका लागि कुन विषालु पदार्थ प्रयोग गर्नुपर्ने भएमा त्यसको प्रजननका लागि कुन विष बाहेक अरू विष प्रयोग गर्नु हुँदैन भनेको छ सुरक्षित विष गाउँघरमा पाइने विष बजारमा पाइने सुरक्षित विष र अर्को भनिएको छ विषै प्रयोग गर्नु हुँदैन भनेको छ र यदि तपाईँले यस्तो प्रश्न सोधेको अवस्थामा चाहिँ हामीले यदि के प्रश्न सोधेको छ जलदर समात्ने वा मार्ने प्रजननका लागि कुनै विषालु पदार्थ प्रयोग गर्नुपर्ने भएमा त्यस्तो प्रयोजनको लागि चाहिँ सुरक्षित विष अरे कि अप्सन एको चाहिँ करेक्ट एन्सर हुन्छ है सुरक्षित विष चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ त्यसपछि हामी नेक्स्ट प्रश्नमा जान्छौँ जसमा पशु क्वारेन्टाइन व्यवस्थापन अथवा व्यवस्था अनुसार स्वास्थ्य वा सेनिटरी प्रमाणपत्र कसले उपलब्ध गराउने व्यवस्था रहेको छ भनिएको छ क्वारेन्टाइन अधिकृत विभागले तोकेको भेटनरी अधिकृत र भेटनरी अस्पताल ए तोकेको अधिकृत स्तरको व्यक्ति र अप्सन डीमा माथिको बोथ एएनबी भनेको छ है भनेपछि हामीले यसको सही उत्तर के लगाउनु पर्ने हुन्छ त यो प्रश्नको सही उत्तर के हुन्छ होला तपाईँले गेस पनि गरिसक्नु भएको छ यानि कि बोथ एएनबी है हामीले यसको सही उत्तर क्वारेन्टाइन अधिकृत र विभागले तोकेको भेटनरी अधिकृत चाहिँ यसको सही उत्तर हुने गर्छ यसमा कुनै पनि कन्फ्युजन नहुनुहोला त्यसपछि हामी अर्को प्रश्नतर्फ जान्छौँ जसमा के सोधिएको छ त भन्दा क्वारेन्टाइन अधिकृतलाई कति दिन अगावै सूचना दिनुपर्छ के को सूचना दिनुपर्छ त भन्दा हामीलाई प्रश्नमा पनि सोधिएको छ धेरै पटक सोधिएकै प्रश्न अन्तर्गत पर्दछ यो अब यो प्रश्नलाई ध्यान दिएर हामीले हेर्नुपर्ने हुँदा के सोधिएको छ त यो प्रश्नमा भन्दा निकासी गर्न लागेको पशुको किसिम जात र जाति र सङ्ख्याको विवरणसहितको निकासी गरिने नाकासहितको सम्भावित मितिबारे चाहिँ सम्बन्धित क्वारेन्टाइन अधिकृतलाई कति दिन अगावै जानकारी दिनुपर्छ भनेको छ तिस दिन बिस दिन पन्ध्र दिन र बाइस दिन भनेको छ र यसको सही उत्तर के हुन्छ र तपाईँले सायद गेस गर्नुभएको पनि होला एकदम इम्पोर्टेन्ट प्रश्न अन्तर्गत पर्छ भने यसको तिस दिन अगावै चाहिँ जानकारी दिनुपर्ने हुन्छ है यसमा कुनै कन्फ्युजन हुनु भएन त्यसैपछि हामी नेक्स्ट प्रश्नतर्फ जान्छौँ जसमा परीक्षणको लागि नमुना लिँदा सम्बन्धित प्याकेज वा पार्सल अथवा सङ्ख्याको कम्तीमा कति प्रतिशत प्याकेज वा पार्सल चाहिँ पार्सलबाट लिने भनेको छ कति प्रतिशत चाहिँ लिने भन्दा दस पाँच तिन र आठ भनेको छ र यसमा पनि कुनै कन्फ्युजन नहुनु होला यसको सही उत्तर अप्सन एकमा यानि कि दस प्रतिशत चाहिँ हुने गर्दछ र तपाईँहरूको इक्जाम नजिकैसँगै कुनै कुरामा त्यस्तो टपिकहरू छ तपाईँहरूलाई जुन चाहिँ त्यस सम्बन्धीबाट प्रश्न ल्याउनु पर्नेछ भने ती प्रश्नहरूको टपिक भन्नु होला हामी त्यस सम्बन्धी प्रश्नहरू जुटाउने प्रयास गर्नेछौँ है ठिक छ त्यसपछि हामी अर्को प्रश्नतर्फ जान्छौँ तलका मध्ये कुन रोग बाहेक अरू सबै रोगको क्वारेन्टाइनमा राखिने अवधि चालिस दिन हो भनेको छ है तलका मध्ये कुन चाहिँ भन्दा अप्सन डी भनेको कि फुट एन्ड माउथ डिजिज भनिन्छ जसलाई हामीले जसलाई खोरेत रोग पनि भनिन्छ यो रोग बाहेक जुन अफ्रिकन हर्सिकनेस अफ्रिकन स्वाइन फिभर क्लासिकल स्वाइन फिभर यी तिनटैको चाहिँ चालिस दिन रहेको छ क्वारेन्टाइन पिरियड भने फुट एन्ड माउथ डिजिजको चाहिँ चौध दिन रहेको छ र प्रश्नले सोधेको कुन रोग बाहेक चाहिँ अरू सबै क्वारेन्टाइन चाहिँ चालिस दिन रहेको छ भन्दा फुट एन्ड माउथ डिजिज बाहेक अरू सबैको चाहिँ क्वारेन्टाइन पिरियड चालिस दिन रहेको छ है त्यसपछि हामी जान्छौँ अर्को प्रश्नमा जसमा क्वारेन्टाइन स्थल निर्माण गर्दा पशुपालन क्षेत्र पशु फार्म बसशाला हाट बजार पशुको प्रत्यक्ष ओहोरदोहोर हुने ठाउँभन्दा कम्तीमा कति मिटर दुरी चाहिँ टाढा हुनुपर्दछ त भनिएको छ यसमा पनि हामीले कुनै कन्फ्युजन बिना नै हेर्ने हो भने क्वारेन्टाइन स्थल निर्माण गर्दा चाहिँ पशुपालन क्षेत्र अथवा फार्मबाट अथवा हाट बजार चाहिँ कति टाढा हुनुपर्छ भन्दा 500 मिटर चाहिँ टाढा हुनुपर्ने हुन्छ है भनेपछि अप्सन ए को करेक्ट एन्सर हुन्छ कुनै कन्फ्युजन बिना त्यसपछि तलकामध्ये कुन स्थानमा पशु क्वारेन्टाइन चेकपोस्ट स्थापना गर्न पाइने छैन भनेको छ पशु पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री निकासी पैठारी हुने अन्तर्राष्ट्रिय नाका बिमा अन्तर्राष्ट्रिय विमानस्थल सीमा देशभित्र नै पशु पशुजन्य पदार्थ तथा पशु उत्पादन सामग्रीको अधिक ओसार प्रसार हुने बिन्दु र अप्सन डीमा नन भनेको छ अब यो प्रश्नमा तपाईँले अलिकति कमन सेन्स लगाउनु भयो भने सबैभन्दा बेस्ट र सबैभन्दा राम्रो हुन्छ है किनभने तपाईँले अप्सनमा सबै राम्रो अप्सन मात्र दिएको छ है त अब यस्तो अवस्थामा प्रश्नलाई एन्सर लगाउने कि नलगाउने भन्ने कुरामा डाउट हुनुपर्ने हुन्छ तपाईँहरू किनभने यसको कुन सही उत्तर भन्दा पनि प्रश्नमा टिक लाउने अथवा नलाउने तपाईँलाई थाहा छ कि सबै कुराहरू चाहिँ लागु हुन्छन् यो पशु क्वारेन्टाइन चेकपोस्ट अन्तर्गतको कुरामा यो कुरा उल्लेख गरेको छ भनेपछि हामीले यसको प्रश्नको सही उत्तर चाहिँ नलगाउँदा सबैभन्दा बेस्ट हुन्छ किनभने तपाईँको माइनस पोइन्ट काटिँदैन है यदि यस्तो प्रश्न सोधेको छ तपाईँले कमन सेन्स लगाएर हेर्नुभयो भने यो प्रश्नको उत्तर तपाईँले नदिएको राम्रो किनभने माइनस अथवा नेगेटिभ मार्किङ हुँदैन यदि यो प्रश्नको सही उत्तर लगाउनु भएन भने यदि लगाउनु भयो भने तपाईँको कुनै पनि अप्सन लगाउनु भयो भने मिस्टेक हुन्छ तथापि एउटा कुरा यो बुझ्नुहोस् कि तपाईँलाई लोकसेवाले यो क्वेसन सोध्दैन यदि कुनै कारणवश अथवा झुक्किएर अथवा यदि सोध्नै चाहेको अवस्थामा नसोध्ला भन्न नसकिन्छ
सकिँदैन भनौँ। अब यदि सोधिहालेको अवस्थामा नलाउनु सबैभन्दा बेस्ट हुन्छ है। भनेपछि हामीले यसलाई प्रश्नलाई जानकारीको लागि लिउँ कि कुन कुन स्थानमा क्वारेन्टाइन चेक प्रसिद्ध गर्न स्थापना गर्न मिल्छ भन्दा यी तिनवटै ठाउँमा चाहिँ स्थापना गर्न मिल्ने हुन्छ है। त्यसपछि हामी जान्छौँ पशु स्वास्थ्य तथा पशु सेवा नियमावली राजपत्रमा प्रकाशित मिति कहिले हो भनेको छ। यसमा कन्फ्युजन हुनुहुन्छ धेरैजना है। 2070 एक महिना 30 गते, 2056 एघार महिना 14 गते र 2056-2070 भनेको छ। अब यसको फुल डेट कुन हो भन्दा 2056 एघार महिना 9 गते हो यसको फुल डेट राजपत्रमा प्रकाशित मिति। अब तपाईँहरूलाई 2056 एघार महिना 14 गते दिएको छ। अब नजिकको 23 हामीले तेल लगाउनु पर्ने हुन्छ भन्ने हुँदैन है, किनभने तपाईँलाई इयर मात्र दिएको भएकाले पनि हामीले इयर पनि लगाउनु सकिन्छ। भनेपछि अप्सन सीको यानि कि 2056 चाहिँ यसको सही उत्तर हुने गर्दछ। यसमा कुनै प्रकारको डाउट नहुनुहोला। त्यसपछि हामी अर्को प्रश्नमा 75% जर्सी गाईलाई शुद्धसँग प्रजनन गराउँदा कति पुस्तामा करिब 99% जर्सी बनाउने प्रक्रिया पुरा हुन्छ भनेको छ। 6 पुस्ता, 7 पुस्ता, 8 पुस्ता र 9 पुस्ता भनेको छ। र यो भनेको कति भन्दा 7 पुस्तासम्म चाहिँ यदि 75% जर्सी गाईलाई चाहिँ शुद्धसँग प्रजनन गराइयो भने 99% चाहिँ ओरिजिनल अथवा 99% चाहिँ जर्सी बनाउने प्रक्रिया पुरा हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो है। भनेपछि यसको सही उत्तर भनेको अप्सन बीको हुने गर्दछ। त्यसैपछि हामी नेक्स्ट प्रश्नतर्फ जान्छौँ जसमा सोधेको छ तपाईँहरूलाई तलकामध्ये कुन विधा 5 वर्ष सेवा अवधि नपुगी लिन पाउने व्यवस्था छैन भनेको छ। अध्ययन विधा, असाधारण विधा, त्यस्तो कुनै पनि विधा उपलब्ध छैन र अप्सन डीमा घर विधा भनेको छ। र 5 वर्ष सेवा अवधि नपुगी लिन नपाउने व्यवस्था भएको अथवा व्यवस्था नभएको भनौँ, 5 वर्ष सेवा अवधि नपुगी लिन पाउने व्यवस्था नभएको चाहिँ विधा कुन हो त भन्दा तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। असाधारण विधा चाहिँ त्यस्तो विधा हो जुन चाहिँ कस्तो हो त 5 वर्ष सेवा अवधि नपुगी लिन पाउने व्यवस्था रहेको छैन। त्यसै गरी हामी अर्को प्रश्नमा जान्छौँ जसमा दीर्घकालीन कृषि योजनाले भौगोलिक क्षेत्रको अनुसार प्राथमिकतामा राख्दा मध्य पहाड कुन पशुजन्य पदार्थलाई चाहिँ प्राथमिकतामा राखेको थियो भनेको छ। दुध, मासु, अन्डा र माथिका सबै भनेको छ भने यसमा कन्फ्युजन नभइकन हामीले अप्सन एको दुधलाई लगाउँदा सबैभन्दा राम्रो हुने गर्दछ है। भनेपछि आजका प्रश्नहरू यति नै रहेका थिए। प्रश्नहरू कस्तो लाग्यो तपाईँलाई त्यही अनुसारको प्रतिक्रिया दिन नभुल्नुहोला। र तपाईँहरूलाई हामी इक्जाम नजिकैसँगै फेरि पनि प्रश्न लिएर उपस्थित हुने नै छौँ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छौँ। हस्त, धन्यवाद, नमस्कार।